नमस्कार, प्राइम संवादमा स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम संवादमा आज हामी परराष्ट्र नीतिमा हामी कहाँ छौं, हामी कस्तो किसिमको व्यवस्थाबाट अगाडि बढिरहेका छौं, हामीले गरेका परराष्ट्रसँगका विभिन्न किसिमका सवालहरू किन जवाफदेहिता अन्तर्गत अगाडि बढिरहेको छैन भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग डाक्टर शम्भुराम सिमखोरा हुनुहुन्छ। उहाँ परराष्ट्रविद हुनुहुन्छ, पूर्व राजदूत पनि रहनु भएको छ। स्वागत गर्छु। स्वागत छ सरलाई। धन्यवाद। अब पछिल्लो समय नेपालको कूटनीति व्यवस्थालाई लिएर हामी एकदमै आलाकाँचा बच्चै छौँ जस्तो स्थिति अझै पनि छ भनेर भनिन्छ। यो किसिमको मूल्याङ्कन हुनु, विश्लेषण हुनुलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? मैले कुराकानीको सुरुवात यताबाट गरेँ। दुःखद यस मानेमा कि नेपाल स्वतन्त्र राष्ट्रको इतिहासमा हजुर सबैभन्दा पुरानो, सबैभन्दा बुढो राष्ट्रमध्येको एउटा हो। हजुर, हामी संयुक्त राज्य अमेरिका भन्दा 7 वर्ष पुरानो स्वतन्त्र राष्ट्र हौँ। संयुक्त अधिराज्य ब्रिटेनसँग 200 वर्षको कूटनीतिक सम्बन्ध हामीले 7 वर्ष अगाडि बनायौँ। अब त्यस्तो इतिहास भएको देशको अहिले जुन किसिमबाट चाहिने तपाईँले मूल्याङ्कन गर्नुभयो नि परराष्ट्र नीतिको, हाम्रो कूटनीति सञ्चालनको, त्यसलाई छोटकरीमा भन्दाखेरि त्यत्रो लामो अनुभव, त्यत्रो लामो चाहिँ इतिहास हामीले के गर्यौँ र त्यस हिसाबले मलाई चाहिँ यो त्यसैमा संलग्न एकजना व्यक्तिको हैसियतले योभन्दा धेरै लामो चर्चाभन्दा मलाई दुःखदबाटै तपाईँको जवाफ। अब यो परराष्ट्रसँगको हाम्रो सम्बन्ध र यहाँले दुःखद भन्नुभएको हाम्रो परिस्थिति, यसका पछाडिका रिजनहरू पनि होलान्। यहाँहरूले बारम्बार त्यो विषयमा टेबल टक पनि गरिरहनु भएको छ होला, तर पनि हामी सुध्रिँदैनौँ। हाम्रो एउटा जहिले पनि घुँडा टेक्ने जस्तो नियति बढिरहेको छ। के गरी सुधार्ने, कसरी जाने, किन सुध्रिएका छैनन् भन्ने कुराहरू पनि सवालसँगै आउँछन्। तपाईँको प्रश्नको दुईटा पाटो छ। एउटा चाहिँ त यसको पृष्ठभूमि हुन्छ नि। हजुर, त्यो पृष्ठभूमिको हिसाबले हेर्नुहुन्छ भने हामी चाहिँ 7 सालदेखिकै आधुनिक नेपालको चर्चा गर्दा, अब त्यो पुरानो 7 साल अगाडिको नेपालको त के कुरा गरौँ र, आधुनिक नेपालको र 7 साल पछिको नेपालको चर्चा गर्दाखेरि चाहिँ एउटा त हामी निरन्तर रूपमा, आन्तरिक रूपमा सङ्क्रमणकालीन राजनीतिमा छौँ। भन्दाखेरि आन्तरिक राजनीतिक स्थिरताको खोजीमा हामीले यति हाम्रो ऊर्जा त्यो दुरुपयोग गरिरहेछौँ। यो परराष्ट्र नीतिमा, परराष्ट्र सम्बन्धमा हामी चाहिँ डरो हुन नसक्दा नै यो स्थिति आएको होइन? हामी चुक्यौँ चाहिँ कहिलेदेखि चुक्यौँ त? तपाईँले बडा इन्ट्रेस्टिङ पाटो प्रश्न उठाउनु भयो। म त्यसैमा आउँदै थिएँ। मैले दुईटा पाटो भने नि। एउटा चाहिँ यसको पृष्ठभूमि लामो सङ्क्रमणकालीन राजनीतिले गर्दाखेरि हाम्रो ऊर्जा हरेक क्षेत्रमा यसै खर्च भइरहेछ। र एउटा ठुलो राजनीतिको चर्चित नाम उहाँले के भन्नुहुन्छ भने जब चाहिने एउटा दूरदृष्टि राख्ने नेतृत्व र त्यसलाई सहयोग गर्ने त्यत्तिकै सक्षम प्रशासकहरू हुँदैनन्, तब चाहिँ समाजले आफ्नो ऊर्जा यसै खेर फालिरहन्छ। र त्यो ऊर्जा त्यत्तिकै खेर फालिँदै जाने हो भने भोलि गएर समाज बुढो हुन्छ, वृद्ध हुन्छ। भन्दाखेरि अहिले तपाईँले भने कुरा ठ्याक्कै म त्यसैमा अलिकता वर्क गरिरहेको छु अहिले। अब त्यसै विषयमा लेख्ने, पढ्ने, चिन्तन गर्ने भावनाले। त्यसो हुनाले एउटा चाहिँ हाम्रो आन्तरिक राजनीति, किनभने परराष्ट्र नीतिलाई आन्तरिक राजनीतिको प्रतिबिम्ब भनिन्छ। भन्दाखेरि जबसम्म हाम्रो आन्तरिक राजनीति सङ्लिँदैन, एउटा स्थिरताको बाटोमा जाँदैन, एउटा निश्चित तपाईँको लक्ष्यको अगाडि बढ्न सक्दैन, विवादै विवादमा मुछिन्छ, त्यसको के भनेदेखि प्रभाव परराष्ट्र नीतिमा अत्यन्त नकारात्मक रूपमा पर्छ। एउटा पाटो त्यो। अर्को एउटा तपाईँले बडा इन्ट्रेस्टिङ पाटो पनि निकाल्नुभयो। त्यो के हो भने ठुला ठुला देशले आफ्नो आकार भन्छ नि, ठुलो साइज, ठुलो मिलिट्री, ठुलो अर्थव्यवस्था, ठुलो देश, त्यसको आधारमा चाहिँ नि शक्तिको प्रयोग गर्छन् भनिन्छ। तर सानो देशको लागि चाहिँ कहिलेकाहीँ प्रभावकारी कूटनीतिले आन्तरिक राजनीतिलाई पनि सहयोग गर्छ। त्यो हिसाबले हेर्दाखेरि पनि नेपालको राजनीति कूटनीतिलाई मैले दुःखद भने
कयौँ देश यस्तो चाहिँ आन्तरिक रूपमा धेरै समस्याग्रस्त भए तापनि त्यो यति प्रभावकारी कूटनीति हुन्छ कि त्यो कूटनीतिले कहिले चाहिने आफ्नो आन्तरिक राजनीतिलाई पनि संल्याउनलाई, कहिले चाहिने के भनेदेखि आफ्नो आर्थिक समृद्धिलाई सहयोग गर्न, समाजलाई एउटा दिशाबोध दिन असाध्यै ठुलो भूमिका खेल्छ। हाम्रो चाहिँ के भनेदेखि 7 सालदेखिकै कूटनीति हेर्ने हो भने हुन त कतिले चाहिने यो कूटनीति बिग्रिएको अहिले मात्रै भन्छन्, त्यो होइन। कूटनीति भने एउटा लामो चाहिने तपाईँको खेल हो। त्यो भन्दाखेरि त्यो अहिलेको नेपालको दुःखद कूटनीति हुनुको कारणको पछाडि पृष्ठभूमि चाहिँ अर्को के हो भने क्रमिक रूपमा हामी चाहिने जस्तो आन्तरिक राजनीति सङ्क्रमणमा छ, हाम्रो कूटनीति पनि त्यस्तै किसिमको चाहिने तपाईँको एक किसिमको प्रभावहीन भइरह हुनाले आज चाहिँ कतै हामी यो स्थितिमा पुगे जस्तो मलाई लाग्छ। भनेपछि हाम्रो राजनीति पनि राम्रो भएन, कूटनीति पनि राम्रो भएन। कतिपय साना देशले, यहाँले भने जस्तो साना देशले आफ्नो वैचारिक राजनीतिलाई चाहिँ राम्रो बनाउनका लागि कूटनीतिलाई प्रयोग गर्छन् भनिरहेका छन्। हामी दुईटै कुरामा चुकिरहेका छौँ। पछिल्लो समय भारत, चीन, अमेरिका जस्ता देशहरूबाट चाहिँ शक्ति राष्ट्रसँग नेपालको जुन किसिमको यो भेटघाट, छलफल, सहयोग आदान प्रदानका कुराहरू, कतिपय सम्झौताहरू भर्खरै मात्र पनि परराष्ट्र मन्त्री नारायण खड्काले सम्झौता गरेर आउनु भएको छ। लगभग 15 अर्बभन्दा बढी चाहिँ उनीहरूले सहयोग गर्ने भनेका छन्। त्यस्ता किसिमका सहयोग, यो कुराले बेसिक केही पूर्वाधारका कुराहरूमा चाहिँ हामी अलिकति माथि उठ्न सक्छौँ होला। तैपनि राज्यप्रतिको जुन सार्वभौमको एउटा अस्तित्व छ त्यसलाई चाहिँ पटक पटक त्यसैमा टेकेर उनीहरूले हामीलाई थिच्ने खालको एउटा स्थिति बन्दैछ नि, त्यसतर्फ चाहिँ यहाँको दृष्टिकोण के छ मलाई बताइदिनुहोस् न। अब मेरो दृष्टिकोणमा हेर्नुहोस्, यो के हो भने एउटा चाहिँ अब तपाईँको पुरै दुःखद हुँदाहुँदै पनि के भने नेपालले यति लामो इतिहास कायम राख्न, एक किसिमको स्वतन्त्रताको इतिहास कायम राख्न सफल भएको छ भन्दाखेरि त्यो एउटा राम्रो पाटो छ हैन। अर्को पाटो चाहिँ नि हामीले आफ्ना सम्बन्धहरू व्यापक रूपमा विस्तार गरेका छौँ। धेरै ठाउँमा दूतावासहरू छन्, धेरै मान्छे चाहिने राजदूतहरू भएको छन्, धेरै मान्छे उच्च ओहदामा पुग्न सफल भएको छन् हैन। हाम्रो उपस्थिति पनि नेपालीहरू हिजो थिएनन्, आज संसारभरि उपस्थित छन् र त्यसको पनि केही राम्रो प्रभाव छ। त्यस्तै गरेर हाम्रो शान्ति सेना चाहिँ संसारभरि चाहिने तपाईँको जहाँ जहाँ समस्या छ त्यहाँ चाहिँ हाम्रो शान्ति सेना अत्यन्त ठुलो मागमा छ। हाम्रो नेपाली कामदारहरू त्यत्तिकै मागमा छन्। ती सब सकारात्मक पाटो भए। तर यहाँ प्रश्न दुःखद मैले भन्नुको कारण के हो भने ती सबले हाम्रो आन्तरिक स्थितिलाई सुदृढ गर्न के गरेका छन्, कति योगदान गरेका छन्, त्यो हिसाबले हेर्दाखेरि चाहिँ जसरी हुनुपर्ने हो 7 सालपछि राणाकाल ठिक लागेन, हामीले परिवर्तन गऱ्यौँ हैन। त्यसपछि 17 साल आयो, त्यसपछि चाहिने 46 साल आयो, अहिले 62-63 आयो। अब अहिले आएर अहिलेको आन्तरिक राजनीति हेर्नुहुन्छ भने फेरि चाहिने जुन परिवर्तनको लागि सँगै काम गरेका शक्तिहरूको बिचमै एक किसिमको यति दुराभाव र चाहिने निषेधको राजनीति विकसित हुन लागेको देखिन्छ। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो यस्तो ठुला परियोजनाहरूको दुईटा पाटोबाट हामीले चनाखो गरेर हेर्नुपर्छ। एउटा चाहिँ हाम्रो बानी के छ भने अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले हामी हरेक कुरा हतारमा सही गर्छौँ, त्यसको व्यापक चर्चा छलफल इत्यादि नगरिकन सही गरिदिन्छौँ, अनि पछि आएर त्यसप्रति विवाद निक्लन्छ, अनि कि त हामी चाहिने विवादित रूपमा त्यसलाई जो बहुमत छ त्यसले पेलेर अगाडि लाने प्रक्रिया हुन्छ। अथवा कहिले त्यसमा मैले ठ्याक्कै यहाँलाई अलिकति मेरो अर्को जिज्ञासा भइदियो भने त्यो तागत ल्याकत राख्दैनौँ कि हामीले त्यो समन्वय गर्ने, छलफल गर्ने, भोलि के पर्न सक्छ, यो किसिमको विषयवस्तु हामीले अनुसरण गर्दै गर्दा भोलिको दिनमा कस्तो स्थिति आउन सक्छ भनेर हामीले त्यो ल्याकत राख्दैनौँ कि अथवा यो हाम्रो नियति हो, हामीले जसरी पनि मान्नुपर्छ भन्ने अवस्थाबाट चाहिँ गुज्रिएका छौँ? एउटा त तपाईँको अघि तपाईँले गर्नुभएको भए एउटा अर्को पाटो बहुत महत्त्वपूर्ण छ। यो यस्तो ठुलो परियोजनाहरूले पूर्वाधार बनाउँछ भन्नुभयो अघि, त्यो राम्रो हो के भने सहयोग चाहिन्छ। तर त्यो सहयोगले यसरी विवादित हुँदाखेरि एउटा चाहिँ के हुन्छ भनेदेखि हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयता गुम्छ। सही गर्ने भोलि गएर त्यसलाई प्रभावकारी रूपमा पालना गर्न अथवा त्यसलाई चाहिँ के भनेदेखि कार्यान्वयन गर्न नसक्ने
होइन, कहिले चाहिँ नि फिर्ता पठाउनु पर्ने। यस्तोले गर्दाखेरि यिनीहरूमाथि विश्वास गर्न सकिँदैन भन्ने सानो राष्ट्रको कूटनीतिको सबभन्दा महत्त्वपूर्ण पाटो भने हाम्रो विश्वसनीयता हो। होइन, हामीले केही कुरा गरेपछि हामी त्यसमा अडिग रहन्छौँ भन्ने एउटा त्यो विश्वसनीयता घट्छ। दोस्रो महत्त्वपूर्ण पाटो पूर्वाधारको कुरा गर्दाखेरि हेर्नुहोस्, यो अरू भौतिक पूर्वाधारहरू जतिसुकै भए पनि जब आन्तरिक राजनीति पनि संलिँदैन र कूटनीतिक रूपमा विश्वव्यापी रूपमा चाहिँ नि हाम्रो विश्वसनीयता घट्छ, हाम्रो चाहिँ नि के भनेदेखि एउटा अन्तर्राष्ट्रिय इज्जत हुन्छ नि त्यो घट्छ। त्यो घटेपछि के हुन्छ भनेदेखि हामी आफै आफ्नो आत्मविश्वास गुमाउँदै जान्छौँ। हाम्रो आफ्नो के भने राजनीतिक व्यवस्था, हाम्रो आफ्नो नेतृत्व हुँदाहुँदै हाम्रो आफ्नो चाहिँ नि विकासको मोडल, हाम्रो संस्कृति त्यो प्रति जब विश्वास आम मानिसमा घट्दै जान्छ पत्यार लाग्दैन आज चाहिँ नि। अनि त्यसले गर्दाखेरि के हुन्छ भने त्यो राष्ट्रको आत्मविश्वास हुन्छ नि, राष्ट्र भने पनि केही एक हिसाबले चाहिँ नि तपाईँको व्यक्ति बनेर बन्ने संस्थागत संरचना हो। भन्दाखेरि जब त्यो विश्वासमा कम हुँदै जान्छ, आफ्नै पनमा विश्वास घट्दै गएपछि चाहिँ तपाईँको त्यो चाहिँ नि अघि मैले हाम्रो लामो इतिहास को कुरा गर्दाखेरि अहिले जुन स्थितिमा विश्व तपाईँको एउटा अत्यन्त चाहिने गम्भीर मोडमा अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा हामी पनि त्यस्तो मोडमा छौँ। त्यस्तो मोडमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने तपाईँको इतिहासको यस्तो कुनै घडी आउँछ जति बेला इतिहास परिवर्तन हुन्छ, त इतिहास त निरन्तर रूपमा परिवर्तन हुन्छ, कहिलेकाहीँ भूगोल पनि परिवर्तन हुन्छ। तपाईँले राज्यको पोजिसनमा बसेर भन्दाखेरि त्यो अलि नराम्रो अमिलो सुनिन्छ, तर विश्वको इतिहास हेर्ने हो भनेदेखि धेरै राज्य बन्या छन्, धेरै राज्य ठुला भए छन्, खुम्चिया छन् अथवा चाहिने हरा छन्। यसको अभ्यास गर्न सकेनौँ अथवा यो यसै गरी चलेकै छ भन्ने खालको एउटा मानसिकताबाट चाहिँ नेपाली राजनीतिज्ञहरू अगाडि बढिरहे। अब नेपाली राजनीतिज्ञसँगै जोडिएको विषय भयो नि त यो कूटनीति विस्तारको विषय, के भन्नुहुन्छ? अहिले त्यही तपाईँले बडा राम्रो शब्दावली प्रयोग गर्नुभयो कि चलुन्जेल चलेकै छ भन्दाखेरि त्यसरी राज्य चल्दैन। अघि नै मैले भने यो क्रम जुन हो त्यसलाई स्थायित्व दिनलाई, त्यसलाई समृद्धि ल्याउनलाई, त्यसलाई चाहिँ एउटा निश्चित राष्ट्रिय कार्यसूची बिनाको जब राज्य बन्छ नि त्यसपछि चाहिँ अघि सुरुमै हामीले कुरा गरे के भनेदेखि त्यो समाजले आफ्नो यत्रो ठुलो ऊर्जा छ, ऊर्जाशील छ। अहिले तपाईँले भन्नु किन नेपाली गर्न सक्दैनन्, यो चाहिँ नि किन छलफल हुँदैन भन्दाखेरि नहुने त कहाँ हो र। तर अहिलेको संस्कृति र खास गरेर अहिलेको समयमा झन् दुःखद पाटो के हो हाम्रो राजनीतिको पनि कूटनीतिको भने यस्तो गम्भीर मोडमा विश्व अडिया छ होइन, र हाम्रो यो क्षेत्र त्यस्तै मोडमा अडिया छ। त्यस्तो बेलामा जुन किसिमको परिपक्वता, जुन किसिमको दूरदर्शिता हाम्रो दुवै के भनेदेखि राजनीतिक नेतृत्वले र कूटनीतिक नेतृत्वले प्रदर्शन गर्नुपर्ने हो, त्यो नहुँदाखेरि कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यस्तो ठुलो समस्या आइपर्यो भनेदेखि त्यो समस्यालाई चाहे त्यो बाह्य समस्या होस् चाहे त्यो भित्री समस्या होस् त्यो समस्यालाई थेक्न ज्यादै गाह्रो पर्छ। अलिकति अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जानुभएको थियो। त्यहाँ प्रधानमन्त्री मोदीसँगको भेटवार्ताको कार्यक्रम थियो, त्यो कार्यक्रम हुन सकेन। अहिले भर्खरै फेरि पछिल्लो पटक परराष्ट्र मन्त्री नारायण खड्का चीन जानुभएको छ। उहाँसँगको भेट, उहाँले जुन जुन कुरामा हामी सम्झौता गर्छौँ, भेट गर्छौँ, भेटवार्ता हुन्छ भनेको थियो त्यो कुराहरू भयो। यो दुईटा कुरा, एउटा पूर्व प्रधानमन्त्री भारत भ्रमणमा जाँदै गर्दा त्यहाँ भेट दिन्छु भनेका व्यक्तिले भेट नदिनु, अर्को अहिले अब कार्यवाहक भएर मन्त्री चाहिँ विदेशमा जाँदाखेरि त्यहाँको सम्बन्ध विस्तार जसरी जसरी भनिएको थियो त्यसै गरी हुनु, यो पूर्व भइसकेपछि राजनीतिज्ञहरूमा पर्ने यो प्रभावलाई विदेशका व्यक्तिले जसले बोलाउँछन्, जसले सम्मान दिन्छौँ भने हुन्छन्, विभिन्न किसिमको कार्यक्रमको तय भएको हुन्छ, त्यो कुराहरू फेरि हुँदैनन्। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ? एकदमै निम्छरो किसिमले चाहिँ यो स्थिति अगाडि बढेको थियो। भेट हुन्छ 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 भन्दा भन्दै भेट नहुने भयो भनेर फर्किनु भएको अवस्था थियो। मैले दुईटै भारत र चीनसँगको विषयलाई यति बेला यहाँसँग जान्न चाहेँ। अब यो चाहिँ नि तपाईँको के हो भनेदेखि एउटा त निश्चित रूपमा जो अहिले भालवाला छ त्योभन्दा पूर्वलाई त चाहिने त्यो किसिमको महत्त्व हुँदैन, त्यो त प्रधानमन्त्री भएको मान्छे। तर हुँदाहुँदै पनि तपाईँले भन्नुभयो सङ्केत गर्न खोज्नुभयो विषय चाहिँ के हो भने एउटा चाहिँ अब हेर्नुहोस् यो कूटनीति अथवा देशको छवि हुन्छ नि,
पूर्व प्रधानमन्त्री बाहिर जान्छन्, परराष्ट्र मन्त्री बाहिर जान्छन्, हामीहरू बाहिर जान्छौँ कहिलेकाहीँ होइन, कुनै सम्बन्ध विषयमा गर्नलाई भन्दाखेरि त्यो बुझ्नुपर्ने जरुरी। र अहिलेको समस्या के हो भने पुष्पकमल दाहाल प्रचण्ड व्यक्ति होइन, नेपालको पूर्व प्रधानमन्त्री हो। त्यस्तै गरेर अहिले चाहिने परराष्ट्र मन्त्री बाहिर जानुभएको छ, उहाँले चाहिने सम्पूर्ण त्यो राज्यको परराष्ट्र नीति प्रतिनिधित्व गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो कुरा कहिलेकाहीँ हामी बिर्सन्छौँ। हाम्रो एजेन्डा कस्तो हुन्छ भने म फलानु पार्टीको, म फलानु व्यक्ति, म फलानु समूहको, हामी संस्था भएर जाँदैनौँ। त्यसले गर्दाखेरि अघि मैले दुःखद पक्ष भने इन्डियाकै कुरा गर्नुभयो, एउटा भारतको जोइन्ट सेक्रेटरी नर्थ भन्छन् उनीहरू, जसले चाहिँ नेपाल पनि हेर्छन्, सहसचिव हुन्छन्, उनले 5-7 वर्ष अगाडि तपाईँहरू जस्तै के भनेदेखि धेरै मिडियाकर्मीहरूलाई चाहिँ भारतले बोलाएर पब्लिक मिटिङमा रेकर्डमा के छ उनको भनेदेखि तिम्रा नेताहरू आउँछन्, यहाँ बृहत राष्ट्रिय इस्युहरू के हो भन्ने बारेमा कम चर्चा हुन्छ। उनीहरूलाई के चाहियो, चाहे त्यो उनीहरूको पार्टीगत रूपमा, चाहे त्यो उनीहरूको व्यक्तिगत रूपमा के चाहियो भन्ने एजेन्डा आउँछ। अनि हामीले कसरी तिमीहरूसँग चाहिने संवाद गर्ने भनेर जब एउटा तपाईँको सहसचिवले अर्को देशको बारेमा त्यस्तो अभिव्यक्ति दिन्छ, त्यसैले देखाउँछ हाम्रो चाहिने राजनीति कहाँ छ, हाम्रो कूटनीति कहाँ छ। अनि कसरी चाहिँ मान्छेले चाहिँ तपाईँको पत्याउने। हजुर, अब यो राजनीति वृद्धि विलासकै लागि यहाँले भन्नुभएको शब्द ठ्याक्कै यति बेला आएको छ। यो राजनीतिक रूपमा मात्रै आफ्नो वृद्धि होस्, स्तरोन्नति होस्, आफ्नो विलास होस् भनेर चाहिँ गरिने यस्तो किसिमको भ्रमण, यस्तो किसिमको कार्यक्रमहरू अब देशका लागि प्रभावकारी रहेनछ भन्ने भयो। तथापि यो नगर्नु पनि फेरि छैन सजिलो, यो गर्नै पर्ने छ। यस्तो बेलामा हाम्रो देशले आलोचना त खप्छ। यहाँले अहिले भर्खरै भन्नुभयो सहसचिव स्तरको मान्छेले त्यसरी देशका पत्रकारहरूसँग भनिदिन सक्छ भने उसले अरू देशसँग हाम्रो बारेमा के भन्छ होला, आफ्नो देशमा के भन्छ होला भन्ने कुरा पनि छँदैछ। ठोस परराष्ट्र नीतिका लागि चाहिँ अब हामी यस्तो हुनुपर्छ, अब यसरी हुँदैन भन्ने खालको तपाईँहरूले कुराहरू गरिरहँदाखेरि त्यो विषयमा आन्तरिक रूपमा राजनीतिज्ञहरूसँग बसेर छलफल हुन्छ पनि कि हुँदैन, कि अरू नै कुराहरू हुन्छन् छलफलको क्रममा पनि तपाईँहरू बस्दा? होइन, अब हामीहरू बस्दाखेरि भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त तपाईँको 4वटा त त्यसै विषयमा किताबहरू छन्। अवश्य पनि होइन, यस्ता विषयमा जहिले पनि चाहिने चर्चा गरिने बहस र पैरवी मात्रै हुन्छ, यो लागू हुँदैन। र मेरो चाहिँ 3टा प्रष्ट यसलाई कसरी सुधार्ने त भन्ने बारेमा 3टा प्रष्ट एजेन्डा छ क्या। हजुर, त्यो मैले लिखितमा तपाईँको नेताहरूलाई तपाईँको कार्यपत्रको रूपमा, बाहिर आर्टिकलको रूपमा प्रकाशित, किताबमा प्रकाशित गरेको छु। त्यो के हो भने पहिलो कुरा त हाम्रो जस्तो देश जुन चाहिँ अत्यन्त संवेदनशील भू राजनीतिक परिवेशमा बसेको देश छ, त्यसले चाहिने परराष्ट्र र खास गरेर परराष्ट्र नीतिलाई के भनिन्छ भने राष्ट्रिय शक्तिको राष्ट्रिय हितमा प्रयोग भनिन्छ क्या। हजुर, भन्दाखेरि एप्लिकेसन अफ नेसनल पावर फर द प्रमोसन अफ नेसनल इन्ट्रेस्ट। त्यो नेसनल इन्ट्रेस्टका प्रमुख मुद्दाहरू के हुन् त हाम्रा, त्यसमा चाहिँ एउटा व्यापक र बृहत बहस देशले अङ्गीकार गर्नु पर्यो। 1 नम्बर। हजुर, त्यसलाई मैले इस्युज भनेको छु होइन, मेरो 3 I's को एजेन्डा भनेर भनेको छु मैले त्यसलाई। त्यो मुद्दाहरू के हुन् त्यो सबै चाहिने बृहत रूपमा चाहिने पब्लिक डिबेट, पार्टीहरूको बिचमा छलफल, पार्टीको परराष्ट्र विभागहरू हुन्छन् त्यहाँ छलफल, त्यो सबै गरेर एउटा चाहिने एउटा समुचित एउटा एजेन्डा। अहिलेको कुरा गर्नु, तपाईँले चीन र भारतको भिजिटको बारेमा कुरा गर्नुभयो। अहिलेको विषयमा तपाईँको हाम्रो परम्परागत परराष्ट्र नीति भन्नुहुन्छ भने अब सुरुमा 2 ढुङ्गाको तरुल भन्ने कुरा भएको। त्यो भने के हो भने 2टा छिमेकीको बिचमा के भनेदेखि हामी जटिल स्थितिमा छौँ, त्यस हुनाले सन्तुलन राख भनेर भने हो। अब त्यो सन्तुलन अलिअलि गरेर तपाईँ इतिहास हेर्नुहुन्छ भने जो संस्थापक, हाम्रो देशको संस्थापक हुनुहुन्थ्यो, उहाँको छोराकै पालामा, बहादुर शाहको पालामा पहिलो तिब्बत युद्ध, नेपाल तिब्बत युद्धले अलिअलि त्यसमा परिमार्जन सुरु भइसक्यो होइन। त्यसपछि गएर चाहिने राणाकालीन परराष्ट्र नीतिको कुरा गर्नुहुन्छ भने उनीहरूले चाहिने उदयमान र चाहिने शक्तिशाली दक्षिण, खास गरेर भारतमा ब्रिटिसहरूको राज थियो, उनीहरूसँग राम्रो सम्बन्ध भयो भने हाम्रो चाहिने आन्तरिक
हाम्रो के भनेदेखि आफ्नो शासन सत्ता पनि कायम रहन्छ, त्यसलाई पनि मद्दत हुन्छ र त्यस्तै गरी हाम्रो स्वतन्त्रता पनि कायम रहन मद्दत गर्छ भन्ने उनले नीति लिए। हजुर। अब त्यसपछि 7 सालको पछिको तपाईँको परराष्ट्र नीति भन्नुहुन्छ भने एक फेजमा होइन, हामीले वात्तै चाहिने के भनेदेखि सम्बन्ध विस्तार गर्नु पर्यो, व्यापक रूपमा सम्बन्ध विस्तार गर्नु पर्यो भन्ने फेज आइरहेछ, अहिले पनि त्यही छ। तर मूल रूपमा चाहिँ यी सबै कुरा र खास गरेर चाहिने अहिलेको बेलामा चाहिँ अहिले मैले भने नि अत्यन्त जटिल घडीमा विश्व छ र हामी पनि छौँ, गम्भीर घडीमा छ, ताइवान देखिहाल्नु भएको छ, युक्रेन देखिहाल्नु भएको छ। त्यो बेलामा चाहिँ अहिले हाम्रो बहस कतातिर हुनुपर्ने हो भनेदेखि एउटा चाहिँ नि हामीले दुई छिमेकीको हित पहिलो प्राथमिकता हो, नेबरहुड फर्स्ट। दुईटा छिमेकीको चाहिने हितमा नहुने कुरा कुनै पनि हामीले गर्न हुँदैन, हाम्रो पहिलो प्राथमिकता त्यो। त्यसपछि चाहिने अरू सबैसँग मित्रता गर्ने हो, ठुला शक्तिहरूसँग मित्रता गर्ने। एउटा तपाईँ त्यसलाई मैले तराजु भनेको छु, दुईटा ढक हुन्छन् मूल रूपमा, ब्यालेन्स गर्नु पर्यो त्यसमा। अनि अरू ब्यालेन्स गर्नलाई कहाँ के राख्नुपर्छ त्यो राख्ने। अहिले चाहिँ अलिअलि चाहिँ कता सुरु भए बहस कहाँ जस्तो लाग्छ भनेदेखि त्यसले भन्दा अब चाहिने हामीले त्रिकोण हुन्छ नि, तपाईँको उदान भन्छु म त्यसलाई। अब तपाईँले गाउँघरमा उदान भन्ने थाहा छ कि छैन तपाईँलाई? त्यो 3टा खुट्टामा उभिया हुन्छ, त्यो ब्यालेन्स गर्नलाई कुनै कुरा कसौडी अथवा इत्यादि त्यसमा राख्नु पर्यो नि। त्यो के गरेर ब्यालेन्स हुन्छ नि, 3टा खुट्टाले ब्यालेन्स गरे हुन्छ भनेर अहिले कतै चाहिने होइन, त्यो के भन्छ तराजु भन्दा 3टा खुट्टातिर जानुपर्ने हो कि भन्ने व्यवहारमा अलिअलि यता कता देखिन्छ। तर के भनेदेखि हामीले विस्तृत रूपमा एउटा बहस गरेर के हो त हाम्रो राष्ट्रिय हित केमा छ। अब यो तराजुको तेस्रो एकै मिनट है, म सकिहालौँ। त्यसो हुनाले एउटा चाहिँ त्यो मुद्दाहरू, प्रमुख राष्ट्रिय हितका मुद्दाहरू के हुन्, त्यसमा चाहिने तपाईँको बहस चाहियो र एकताली त्यसमा आम सहमति चाहियो। भन्दाखेरि अर्को हाम्रो समस्या परराष्ट्र नीतिमा के छ भने पार्टीहरू आन्तरिक रूपमा विभाजित छन्, दर्शनको हिसाबले पनि विभाजित छन्, व्यवहारको रूपमा पनि विभाजित छन्। शक्तिमा को जाने, को बाहिर बस्दाखेरि शक्तिमा पुग्ने, को आफू टिकिरहने। र त्यो स्वाभाविक हो। के भने बहुदलीय व्यवस्थाको सबभन्दा राम्रो पक्ष भनेको पार्टीमा आन्तरिक शक्ति र सत्ताको लागि प्रतिस्पर्धा हुन्छ। तर त्यो प्रतिस्पर्धा हुँदै पनि राष्ट्रिय हितका मुद्दाहरूमा एकरूपता आउनु पर्यो कि न्यूनतम सहमति हुनु पर्यो पार्टीहरूको, प्रमुख पार्टीहरू। 1 नम्बर त्यो हो, फर्स्ट आयो। 2 नम्बर भनेको त्योसँग सम्बन्धित परराष्ट्र नीतिसँग सम्बन्धित प्रमुख संस्थागत संरचनाहरू छन् नि, प्रधानमन्त्रीको कार्यालय भयो, परराष्ट्र मन्त्रालय भयो, त्यस्तै गरेर अरू संस्थाहरू हुन्छन्। अहिले मिडिया त्यत्तिकै महत्त्वपूर्ण छ भन्दाखेरि यी सबैलाई चाहिँ नि आफ्नो परराष्ट्र नीति र राष्ट्रिय हितको बारेमा राज्यले एडुकेट गर्नु पर्यो कि यो बारेमा चाहिँ नि कमसेकम यो भन्दा बाहिर नगइदिनुहोस् है भन्ने। दोस्रो इन्स्टिट्युसन्स भने त्यो। र तेस्रो पक्ष चाहिँ के हो भने अघि नै मैले भने नि, के भने जब कोही मान्छे बाहिर जान्छ, चाहे त्यो प्रधानमन्त्री, परराष्ट्र मन्त्री, राजदूत, त्यो के हो भने नेपालको प्रतिनिधित्व गर्ने मान्छे हो, नेपालको हितलाई प्रस्तुत गर्न सक्ने मान्छे हो। भन्दाखेरि यो विषयमा चाहिने इन्स्टिट्युसन्सहरू बलियो बनाउनलाई व्यक्तिगत भूमिका, नेतृत्वको भूमिका त्यत्तिकै महत्त्वपूर्ण। त्यसले गर्दाखेरि त्यस्ता व्यक्तिहरूको चयनमा यो राजनीतिकरण नगर्ने, त्यो 3टा भयो भने चाहिँ तपाईँको हाम्रो परराष्ट्र नीति निश्चित रूपमा एउटा नयाँ दिशामा जान्छ भन्ने मेरो दृष्टिकोण। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब यो सरकारले यो किसिमको क्षमता अभिवृद्धि गर्नलाई पनि भारत, अमेरिका, चीन लगायतका देशहरूसँग मैले कसरी मेरो क्षमता अभिवृद्धि गर्ने हो भनेर सोध्न जानुपर्ने स्थिति छ भनेर यहाँले अघि भनिसक्नु भएको छ। अब यो तर्फ नलागौँ। अन्त्यमा मलाई यो परराष्ट्र नीतिको अभ्यासमा जुन किसिमले यहाँले 3टा कुराहरू चाहिँ पिलरका रूपमा अगाडि ल्याउनु भएको छ, यो कुरामा सम्बन्धित निकायले यदि चासो दियो भनेदेखि हामी कुन कुरामा चाहिँ परराष्ट्र नीतिमा आफ्ना कुराहरू राख्नलाई, हाम्रो रणनीतिक स्थितिलाई सुधार गर्नलाई चाहिँ अगाडि बढ्न सक्छौँ? एकदम संक्षेपमा जानकारी गराइदिनुहोस् न। एउटा त तपाईँको हामीले त्यसो भएपछि तपाईँको ठुला परियोजनाकै कुरा गर्नुभयो, परियोजनाहरू सही गर्ने, पछि गएर त्यसलाई लागू गर्न सक्ने त्यस्तो स्थिति हट्छ। हाम्रो स्थिति त्यो पनि छ। फेरि अर्को देशले जसले लगानी गर्दैछ उनीहरूले ब्याक भएको स्थिति पनि छ, सम्झौता चाहिँ गर्ने, फेरि नगर्दिने। अब दोस्रो पक्ष भनेको के हो भने यो सबै भिजिटहरूको कुरा गर्नुभयो, चाहे हामी उता जाने चाहे उनीहरू यता आउने र बाक्लिएको बाहिरबाट यता आउने नै छ होइन। भन्दाखेरि त्यो किन हुन्छ भने उनीहरू सबैले
नेपालमा के हुन्छ त्यसमा चाहिँ उनीहरूको आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ जोडिएको देख्छन्। अवश्य पनि भन्दाखेरि हामीले दोस्रो कुरा के गर्न सक्छौँ भनेदेखि तपाईँको जस्तो ज्वारी देखियो नि के भनेदेखि एउटा चीनसँगको परियोजनामा अर्को ठुलो शक्ति राष्ट्रले केही टिप्पणी गर्ने, अर्कोसँग गरेको सम्बन्धको बारेमा अर्को देशले टिप्पणी गर्ने, त्यस्तो कुरा हुँदैन। किनभने हामी चाहिने आफ्ना कुराहरू गहन रूपमा छलफल गरिसकेपछि हामी अडिग रूपमा भन्न सक्छौँ कि हेर्नुहोस् यो हामीले हाम्रो आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको लागि गरेको कुरा हो, यसमा चाहिँ तपाईँहरूको आफ्नो विवाद आफ्नो ठाउँमा छ, तर त्यो हामीभित्र नल्याइदिनुहोस् र हाम्रो परराष्ट्र नीति र हाम्रो कूटनीतिले प्रष्ट रूपमा त्यो उहाँहरूलाई भन्छ कि त्यो चाहिँ हामी न कुनै एक राष्ट्रले अर्को राष्ट्रप्रति चाहिने लक्षित गरेर हुने क्रियाकलापहरू हाम्रो देशमा त्यो हुन दिन्छौँ, नचाहिने तपाईँहरूको यस्ता खालका टिप्पणीहरू हामी स्वागत गर्छौँ, हामी त्यो मान्ने हुँदैन भन्ने कुरा गर्न सक्छौँ। तेस्रो कुरा चाहिँ हामी प्रष्ट रूपमा अहिले तपाईँको पासपोर्टकै कुरा भइरहेछ होइन, के भनेदेखि नेपालको पासपोर्ट चाहिने 111 स्थानमध्ये 107औं स्थानमा, त्यो पनि कोसँग भने प्यालेस्टाइनसँग होइन, जुन कि अहिले स्वतन्त्र राष्ट्रै भएको छैन। यत्रो लामो इतिहास बोकेको, यत्रो गौरवशाली इतिहास बोकेको देशको पासपोर्टले के गर्छ? हाम्रो बाह्य इज्जतको प्रतिनिधित्व गर्छ त्यो पासपोर्टले। त्यो हालमा किन पुगेको छ भन्दाखेरि त्यस्ता कुरा हामी रोक्न सक्छौँ। चौथो कुरा हामी चाहिने जुन हाम्रा राष्ट्रिय हितका एजेन्डाहरू छन् कूटनीति मार्फत गर्नुपर्ने, चाहे त्यो विकास कूटनीति भन्नुहोस्, चाहे हाम्रा कामदारहरू जहाँ छन् त्यहाँ चाहिँ अहिले यत्रो ठुलो माग छ, तर हाम्रा कामदारहरू सबैभन्दा अपहेलित, सबैभन्दा असुरक्षित, सबैभन्दा कम तलब पाउने किन भएको छ? ती सबै कुराहरू हामी चाहिने प्रष्ट रूपमा कूटनीतिको तर्फबाट त्यसलाई चाहिँ प्रस्तुत गर्न सक्छौँ, प्रभावकारी रूपमा सञ्चालन गर्न सक्छौँ र त्यसले हाम्रो आन्तरिक राजनीतिलाई पनि धेरै सहयोग गर्छ, हाम्रो आन्तरिक विकासलाई पनि धेरै सहयोग गर्छ। त्यसरी चाहिने कूटनीति र राजनीति सँगै काम गर्यो भने नेपालको रूप फेर्नलाई मद्दत पुग्छ। हस्, यो निकै नै गहन विचारका लागि र समयका लागि यहाँलाई हार्दिक आभार। धन्यवाद। दर्शकवृन्द, हामीले यति बेला कुराकानी गऱ्यौँ परराष्ट्रविद डाक्टर शम्भुराम सिमखडासँग। हामी सानो सानो कुरामा चुकिरहेका छौँ र सानै कुरामा झुकिरहेका पनि छौँ। यसले गर्दा परराष्ट्र नीति धुमिल भएको छ र यसलाई सच्याउन ढिला भइदियो भने हामी कहाँ जान्छौँ, हाम्रो बाटो कता पुग्नेछ, हाम्रो गन्तव्य के हो भन्ने कुरा हामीले बिर्सन्छौँ भन्ने कुरा आजको कुराकानीको सार संक्षेप रहेको छ। मैले यति जानकारी गराएँ यहाँहरूलाई। कार्यक्रमको समय सकिएको छ। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।